नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौँ आजको सामग्रीतर्फ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस कोभिड-19लाई महामारीको संज्ञा दिइसकेको छ र यो हाल एक विश्वव्यापी समस्या बनेको छ। नेपालमा यो रोग फैलिन नदिन यस सम्बन्धी जानकारी तथा जनचेतना अति आवश्यक रहेको छ। तसर्थ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना भाइरस कोभिड-19 सम्बन्धी जानकारी तथा जनचेतना विषयमा यही चैत्र 3 गते एक विज्ञान संवाद कार्यक्रमको आयोजना गरेको थियो। कोभिड-19 कस्तो भाइरस हो, यो कसरी सर्छ, यसबाट बच्ने उपाय के कस्ता छन् र नेपालमा कोभिड-19बाट बच्न के कस्ता प्रयासहरू गरिँदैछ त, यसबारे विशेषज्ञसँग गरिएको कुराकानी र नास्टमा गरिएको विज्ञान संवाद समेटिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। विश्वमा विज्ञान प्रविधिको विकासले गर्दा प्रायजसो रोगको उपचार, खोप र औषधिहरूको विकास हुँदै गयो। विकास सँगसँगै नयाँ नयाँ प्राणघातक र महामारीको रूप लिने खालका रोगका भाइरसहरू पनि देखा पर्न थाले। यसै क्रममा सन् 2019 को डिसेम्बरमा देखिएको कोरोना परिवारको नयाँ प्रजातिको भाइरस नोभेल कोरोना भाइरस पनि एक हो, जुन मानव जातिमा पहिलो पटक चीनको वुहानमा 31 डिसेम्बर सन् 2019 मा पहिचान भएको थियो। कोरोना भाइरस त 7 वटा प्रजातिका भाइरस छँदैछन्। त्यो मध्येमा यो एउटा भाइरस हो। यो भेटनरी सेक्टरमा त छँदैछ, अब पशुहरू पशुपक्षीमा। अब उहाँहरूबाट हुँदै मान्छेमा सर्न सक्ने यसले आफ्नो शक्ति बनायो, क्यापाबिलिटी एडाप्टेसनको मान्छेमा गएर वृद्धि हुने र मान्छेबाट मान्छेमा सार्ने सक्ने यसले खुबी भएको भएर अहिले नयाँ खालले यसरी चाइनाबाट यो भाइरसको सुरुवात भएर यसरी आएको हुनाले यसलाई नोभेल भाइरस भनेको। नोभेल कोरोना भाइरस, जसलाई हामी कोभिड-19 पनि भन्छौँ, अहिलेसम्म संसारभर नै फैलिसकेको अवस्था रहेको छ। कोभिड-19 जनावर र मानिसबीच प्रसार हुने आरएनए अर्थात् राइबोन्युक्लिक एसिड भाइरसको समूहमा पर्ने भाइरस हो। भाइरसको गोलाकार सतहमा मुकुट जस्तो हुने भएकाले यसको नाम कोरोना भाइरस रहन गएको हो। ल्याटिन भाषामा क्राउन अर्थात् मुकुटलाई कोरोना भनिन्छ। यो भाइरसको एउटा ट्याक्सोनोमी भन्ने हुन्छ, भाइरसलाई कसरी नाम राख्ने भन्ने पनि एउटा हुन्छ। अब त्यो चाहिँ अब कसैले पहिला ठाउँ हेरेर राख्ने चलन थियो, जस्तै निफा भाइरस भन्ने छ। निफा भन्ने मलेसियाको एउटा ठाउँबाट जसले इन्सेफलाइटिस गराउँछ। अब जापानिज इन्सेफलाइटिसै भन्छ जापानको एउटा साइन्टिस्टले, तर अहिले सिस्टमेटिक भएको छ भाइरसको नामाकरण गर्ने। त्यो हिसाबले अब मान्छेहरू कोरोना भाइरसबाट अलिक त्रसित पनि भएको अवस्था। त्यो WHO ले कोभिड भनेको कोरोना भाइरस डिजिज, कोभिड भनेको 19 भनेको 2019 मा यो पहिलोचोटि देखिएको भएर यसरी चाहिँ यसको नामाकरण चाहिँ कोभिड-19 हुन गएको हो। यो नयाँ प्रजातिको भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्ने गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास अर्थात् सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्ससम्म गराउन सक्दछ। नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा संक्रमित भएको कुनै वैज्ञानिक आधार हालसम्म पाइएको छैन। वास्तव भन्ने पनि यसको अझै प्रष्ट जानकारी छैन, तर पनि अब यो सुरुवात चाहिँ चीनको वेट मार्केट भनेको जस्तै यो समुद्री माछाहरू, सी फुडहरू, समुद्री खानेकुराहरू राख्ने ठाउँबाट मान्छेमा आयो भन्ने कुरा पहिला आयो है। त्यसपछि आएर अहिले मान्छे भन्दै ब्याट्सबाट, ब्याट्स भन्दा चमेरोबाट पनि यो उत्पत्ति भयो, अथवा स्नेकबाट, सर्पहरूबाट जे भए तापनि यसको उत्पत्ति चाहिँ यो एनिमल अथवा जनावर अथवा पशुपक्षीबाटै भएको छ। तर पनि यो साँच्चैकै केबाट भएको त कसरी आइसक्यो भन्ने कुरा अझ यो चाहिँ अध्ययनको विषय नै छ। अब अहिलेसम्म आएको जानकारी अनुसार चाहिँ यो भाइरस 2003 मा सार्स कोरोना भाइरस भन्ने थियो। अब त्यो भाइरस र यो भाइरस चाहिँ मिल्दोजुल्दो छ।
अब त्यसो भएको हुनाले यो चाहिँ अब त्यसको अध्ययन भइसकेपछि पुरै जानकारी त पछि आउला। अहिले हेर्दाखेरिमा चाहिँ देखिने चाहिँ यो भाइरस चाहिँ त्यति बेला सार्स भन्ने सार्सको पुरा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भन्छ, त्यो सार्स भाइरससँग एकदम मिल्दोजुल्दो छ र अब यसको जेनेटिक अथवा त्यो डिएनएको स्टडी गर्दाखेरिमा 80% भन्दा बढी यो त्योसँग मिल्छ। त्यसो भएको हुनाले यसको उत्पत्ति त्यही खालको भाइरसबाट भएको, पहिला जनावर अथवा पशुपक्षी यहाँबाट सुरुवात भई मान्छेमा आएको भन्ने चाहिँ अहिलेसम्मको जानकारीमा त्यो कुरा छ। सन् 2003 मा देखिएको सार्स र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछ। नेपालमा चाहिँ कोरोना भाइरस भएको कोभिड-19 भएको एउटा बिरामी 1.5 महिना पहिला नेपालमा आएर चाइनाबाट आउनुभएको थियो। टेकु हस्पिटलमा भर्ना भएर उहाँको उपचार गरेर उहाँ निको भएर घर जानुभएको हो। त्यसपछि नेपालमा अरू रोग पत्ता लागेको छैन। यसको मतलब के भने नेपालमा रोग छैन अहिलेसम्म भन्ने कुरा चाहिँ बुझिन्छ। तर पनि अब यो लक्षण भन्दाखेरिमा चाहिँ त्यसो भएको हुनाले पहिलो कुरा त यो नेपालमै नभएको हुनाले यो अरू लक्षणको कुरा गर्दा यो नेपालमा कसैले चिन्ता गर्ने अथवा धेरै टाढा कहीँ डडेलधुरा अथवा अब दार्चुला धेरै टाढो ठाउँहरू छ, माथि हिमालको ठाउँहरू छ, त्यहाँ रुगाखोकी लाग्यो भने यो हो कि भनेर शङ्का गरिहाल्नु पर्ने अवस्था त छैन। तैपनि लक्षणकै कुरा गर्दाखेरिमा चाहिँ अब यो मिल्दोजुल्दो त त्यो सिजनल फ्लू टाइपकै भाइरस हो। तर पनि यसको फरक के देखियो भने सिजनल फ्लूमा चाहिँ धेरैजसो व्यक्तिहरूलाई नाकबाट पानी आउँछ एउटा कुरा, अनि ज्वरो आउने, खोकी लाग्ने हुन्छ र त्यसमा पनि यो फोक्सोमा समस्या आउने हुन्छ। यसमा चाहिँ के धेरैजसोलाई फेरि के हुन्छ भने रुगाखोकी नभइकन सुक्खा खालको, नाकबाट पानी नआउने अथवा फ्लू लाइक रुगाखोकी जस्तो नभएर अलि सुक्खा खालको खोकी, खोक्दा पनि सुक्खा खोकी लाग्ने, कफ नआउने यस्तो देखिन्छ। र यसको चाहिँ श्वास प्रश्वास समस्या हुँदै गएर पछि गएर निमोनिया भएर मान्छेको मृत्यु हुने, अब निमोनिया हुँदै हुँदै गएर अरू अर्गानहरूमा पनि, अरू अङ्गहरूमा पनि लाग्ने, जस्तो किडनीमा अथवा अरूहरूमा भएर मृत्यु हुने व्यक्तिहरूको त्यसरी भएको छ। त्यसो भएर मुख्य यसको लक्षण भन्नुपर्दा पहिला चाहिँ ज्वरो आउने, सबभन्दा त ज्वरै आउने हो। धेरैजसो चाहिँ लगभग 90% भनौँ न 88% मान्छेलाई ज्वरै आउँछ। त्यसपछि आएर अब श्वास प्रश्वास समस्या हुने, खोकी लाग्ने अथवा निमोनिया हुने जस्तो चाहिँ यसको लक्षण चाहिँ मुख्य गरेर यिनीहरू नै हो। अब देशेर कसै जस्तै भुटानमा हुने बिरामीहरूलाई पखाला लागेको, डायरिया भएको भन्ने पनि छ। यसरी चाहिँ पखाला पनि यसमा जोडिएर आएको छ। अब यसको चाहिँ अब एक्ज्याक्टली जस्तै पानी नाकबाट आउँदैन भन्ने पनि कसैलाई आउनु पनि सक्ला है। तर यसलाई 100% यही भन्न त सकिँदैन, तर भन्नै पर्दा धेरैजसो बिरामीलाई ज्वरो आउने र खोकी लाग्ने, श्वास प्रश्वास समस्या हुने, निमोनिया हुने भयो भने यदि विदेशबाट कोही आउनु भएको छ जहाँ धेरै रोग भएर आएको छ त्यस्ता व्यक्तिहरूलाई यो लक्षणहरू देख्यो भने है कहीँ हामीलाई पनि यो समस्या भएको हो कि भनेर नजिकको स्वास्थ्य संस्थामा जानु पर्यो। अनि उहाँले त्यो डाक्टर साहब अथवा प्यारामेडिकल जो हुनुहुन्छ उहाँले जाँचिसकेपछि यसको केही शङ्का गर्नुभयो भनेदेखि सम्बन्धित ठाउँमा जाँच्न पठाउनुहुन्छ र यो जाँच्ने ठाउँ भनेको अहिले टेकुमा मात्रै छ, अरू ठाउँमा चाहिँ छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाएकाले मानव बीचमा सीमित तरिकाले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट संक्रमित भएको हुन सक्ने सम्भावना पनि रहेको छ। अहिलेसम्म देखिएको लगभग 1,70,000 जति व्यक्तिहरूलाई रोग भएको देखियो। संसारका 150 भन्दा बढी देशमा रोग भएको भयो र अहिलेसम्म देखिएको त्यो संसारभरि भएको अवस्था हेर्दा बिरामी रोग यो कोभिड-19बाट अथवा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्ति मध्येमा लगभग 80% भन्दा बढी चाहिँ लाई साधारण समस्या आउँछ, ज्वरो आउँछ, खोकी लाग्ने भएर निको भएर जान्छ, तिनीहरूलाई समस्या हुँदैन। अब कस्तोलाई भने 100मा लगभग 10-15%लाई श्वास प्रश्वासमा समस्या भएको पाइयो अहिलेको डेटा हेर्दा। अब बाँकी रहेको 3-5%लाई यिनीहरूलाई आइसियु अथवा भेन्टिलेटर भएको फेसिलिटीमा राख्नुपर्ने चाहिँ अहिलेसम्म यो अवस्था देखिएको छ। तर ती मध्ये पनि अब चाइनामा चाहिँ 1-2%, 2-3% मात्रैको मृत्यु भएको देखिन्छ यो बिरामीहरू।
अब अरू हेर्दा इटालीतिर हेर्दा अलिकति बढी 5% जति मृत्यु भएको अवस्था हो। यो चाहिँ बिरामीहरू चाहिँ कस्तो छ भने मृत्यु हुनेहरूमा धेरै जसो अलि सिनियर सिटिजन भनेको अलि ज्येष्ठ नागरिकहरूलाई देखियो, अथवा जसको अर्को समस्या छ जस्तै ब्लड प्रेसर भयो अथवा दमको बिरामीहरू अथवा मुटुको रोगी भएका अथवा कुनै पनि कोमर्बिड भनेको अर्को रोगसँगै छ भने त्यस्ता बिरामीहरूमा यो अलि जटिल भएको र उहाँहरूको मृत्यु भएको अवस्था छ। यस भाइरसको संक्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी पाइएको छैन। तथापि खोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक नजाने तथा हातको सरसफाई नियमित गरेमा संक्रमणको सम्भावना कम रहने विज्ञको भनाइ रहेको छ। सबै संसारभरिलाई थाहा भएको, सबैलाई यहाँहरूलाई जानकारी भएको कुरा के हो भने सबभन्दा पहिला त सरसफाइ नै यसको मुख्य, किन यो भाइरस चाहिँ सर्ने मुख्य स्रोत भनेको श्वास प्रश्वास हो। श्वास प्रश्वास पनि एउटा डिस्टेन्स मेन्टेन गरेर, जस्तै 1 मिटर अथवा 2 हात 3 हात अथवा 1 to 2 मिटर भन्छ, त्यति दूरीमा मात्रै सर्छ। यो हावाबाट सरेको चाहिँ प्रमाणित भएको छैन। हावा भनेको चाहिँ खोक्यो भने यो कोठाभरि अथवा बाहिर टाढा चाहिँ होइन, यो नजिकको यो भाइरसको पार्टिकल अलिक सानो हुन्छ। त्यसो गरेर खोक्दा अलिकति दूरी भयो भने मात्रै सर्ने भएको हुनाले पहिलो कुरा त के गर्नु पर्यो भने जसले यो रोग लागेको छ अथवा रुगाखोकी लागेको छ उहाँहरूले मास्क लगाइदिनु पर्यो। त्यो भयो भने अरूलाई रोग सर्दैन। अर्को कुरा चाहिँ के गर्न सकियो भने अब यो सर्फेसमा कहिले हाच्छ्यौँ गर्दा के गर्दा सर्फेसमा बस्छ होला, त्यस्तो बेलामा चाहिँ हातहरू चाहिँ हरेक समयमा हामीले धुन्छौँ। हामीले धुने त हाम्रो बानी छँदैछ, तर यसलाई विशेष साबुन पानी लाएर जस्तै घरबाट बाहिर गएर फेरि आइन्छ भने अथवा केही कामहरू गरिसकेपछि खाना खानुभन्दा पहिला यस्तो कुराहरूमा राम्रोसँग साबुन पानीले हात धोइदिनु पर्यो। अथवा हामीले भन्दाखेरिमा रेस्पिरेटरी हाइजिन भन्छौँ, खोक्दा हाच्छ्यौँ गर्दा चाहिँ यहाँले रुमालले मुख छोपिदिनु पर्यो। त्यो चाहिँ अरूलाई भएर अरूलाई पनि रोग नसरोस्। अनि यसको मुख्य समस्यादेखि चाहिँ अलि ज्येष्ठ नागरिकहरूलाई भएको हुनाले उहाँहरूले चाहिँ विशेष सावधानी, खानापिनामा विशेष जोड दिनु, राम्रो खाना खानु पर्यो, झोलिलो पदार्थ पर्छ त खानु पर्यो। अनि उहाँहरूलाई चाहिँ सकेसम्म यो भिडभाड सभा जुलुसहरू ग्यादरिङ गर्नै भएन, जान हुँदैन। अनि उहाँहरूलाई चाहिँ इन्फ्लुएन्जाको फ्लू भ्याक्सिन दिन सकिन्छ भने त्यो दिएको राम्रो। अनि निमोकोकल पनि दमको बिरामीहरूलाई निमोनिया हुने डर भएको हुनाले त्यस्तो भ्याक्सिनहरू हुन्छ। त्यो चाहिँ यसको विरुद्ध नभए तापनि दुईटा रोग एकैचोटि भयो भनेदेखि चाहिँ समस्या आउने भन्ने कुरा हो। अब त्यसरी चाहिँ अर्को रोगबाट बच्यो भनेदेखि चाहिँ मृत्युदर घटाउन सकिने र यो साधारण खालको रोग भएर समस्या नहुने चाहिँ देखिन्छ। नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार पद्धति छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार भइरहेको छ। बिरामीको उपचार लक्षणको आधारमा गर्ने गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै खोप उपलब्ध भएको छैन। विभिन्न खालका औषधिहरू प्रयोग भएका छन्। अब यसमा चाहिँ जस्तै एन्टिभाइरल औषधिहरू दिन सकिन्छ। लक्षण अनुसारको औषधि, ज्वरो आएकोलाई प्यारासिटामोल दिने कुरा त भइहाल्यो। यसको स्पेसिफिक कोरोनाको लागि मात्रै नभएर जस्तै अब रुगाखोकीको लागि हामीले दिन्छौँ एउटा टामिफ्लू, ओसेल्टामाभिर, यो औषधि पनि प्रयोग भएको छ। यसले फाइदा गरेको कुरा छ। अरू मलेरियाको लागि दिने उपचारको प्रविधिले पनि यो बिरामीहरूलाई काम गरेको भन्ने कुरा देखिएको छ। अनि अरू खालको एचआइभीको दिने एन्टिरेट्रोभाइरलहरू, यस्ता खालका औषधिहरू लोकल अब चाइनिजमा चाहिँ चाइनिज हर्बल औषधिहरू पनि प्रयोग भएको कुरा हामीलाई जानकारी आएको छ। अब नेपालमा त्यो सधैँ छैन। अब त्यो भएको हुनाले नयाँ प्रोटोकलहरू WHO ले के दिने के नदिने भन्ने गाइडलाइन्स बनाएको छ। त्यसो भएर औषधि चाहिँ छ, तर धेरैजसो व्यक्तिहरूलाई निको हुने भएको हुनाले अब जसलाई अर्को पनि रोग छ उहाँहरूले चाहिँ विशेष सावधानी अपनाउनु पर्यो। नत्र भनेदेखि त धेरैजसो चाहिँ 60 वर्षभन्दा व्यक्तिहरूको मृत्यु, जसको मृत्यु भएको छ धेरै कम, मोस्टली चाहिँ 60-70 भन्दा बढीको भएको हुनाले त्यो उमेरका व्यक्तिहरूले विशेष सावधानी अपनाउनु पर्ने फेरि पनि मैले भने। मानिस कसरी यो भाइरसबाट संक्रमित भएका छन् भन्ने बारेमा अहिलेसम्म वैज्ञानिक पुष्टि नभएको हुनाले यस विषयमा अध्ययन अनुसन्धान भइरहेको छ।
यसमा चाहिँ हाम्रो एनएचआरसी भन्ने चाहिँ हाम्रो रिसर्च काउन्सिल नै छ। त्यसपछि अब हाम्रो हरेक ठाउँमा जस्तै बिरामी आउने अस्पतालहरू भयो, अनि हामी इपिडेमियोलोजिस्टहरू हुनुहुन्छ हैन। अब कति बेला हामी सर्भिलेन्स भन्छौँ, इवार्ड्स भन्छौँ, हामी यो सबैबाट डेटाहरू जेनेरेट हुन्छ। त्यो डेटाहरूलाई हामीले रेगुलर हेरिरहेका हुन्छौँ, अनि यसमा विज्ञहरूले पनि यसलाई चाहिँ हेरिरहेको हुन्छ हैन। रिसर्च भनेको चाहिँ यसलाई अझ किन तरिकाले हेर्ने नै हो हैन। त्यसमा चाहिँ अब जस्तै तुरुन्तै रिसर्च गरिराख्ने यो दुईटा चाहिँ फरक कुराहरू हुनसक्छ। तर रिसर्च चाहिँ भइरहेको हुन्छ, यो एक लेभलको रिसर्च चाहिँ हैन। र यसैको लागि भनेर चाहिँ इन्टरनेसनल रूपमा पनि रिसर्चहरू आइरहेछ। जस्तै अहिले भर्खरै पनि चाइनामा हैन त्यति धेरै ठुलो चाहिँ एपिसोडपछि अहिले उहाँहरू चाहिँ कन्ट्रोलमा गइरहेको छ, र त्यसको सिकाइ के हो त भनेर आइसकेको छ। र हाम्रोमा पनि जुन नयाँ एउटा केस आएको थियो, हाम्रो विज्ञ टोलीहरू सबै बसेर त्यसको एउटा चाहिँ प्रकाशन गरेको छ, ताकि अरूले पनि यसको बुझोस् र आवश्यक कुराहरू लिन सकोस्। तपाईँ राम्रो प्रश्न गर्नुभयो। रिसर्च चाहिँ त्यो मानेमा यो चाहिँ अनगोइङ प्रोसेस हो र भइरहेको हुन्छ, र कुनै चाहिँ ठुलो बजेट राखेर नै गर्नुपर्ने जस्तै औषधिहरू के छ यस्तो चाहिँ अब पत्ता लगाउनलाई लाग्छ भने कतिपय चाहिँ हाम्रो डेटाजहरूलाई चाहिँ एनालाइसिस गरेर मान्छेहरूलाई चाहिँ सही कुराहरू दिन सक्ने कुराहरू पनि हुन्छ, जुन चाहिँ अहिले चाइनाको त्यो जुन स्टडिजबाट पनि अहिले धेरै कुराहरू थाहा पाउँछ। जस्तै कति इन्क्युबेसन पिरियड छ, कुन उमेरको लागि चाहिँ बढी चाहिँ सम्भावना हुन्छ, भनौँ न अप्ठ्यारो, यी सबै कुराहरू चाहिँ रिसर्च भएको छ र हामी पनि त्यसमा कन्टिन्यू रूपमा छौँ। कोरोनाको महामारी हामी जो कहिल्यै जति बेला पनि लाग्न सक्ने भएकाले सोही अनुसारको पूर्व तयारी र सचेतना हामी आम जनतालाई जरुरी रहेको छ। यो रोग चाहिँ अब जस्तै 100 जनालाई लाग्यो भने 80 जनालाई त खास केही पनि हुँदैन हैन। त्यो 15 जनामा पनि 15 जनालाई रोग लागेको हुन्छ हैन। त्यसमा पनि 5 जनालाई मात्र अलिकति गाह्रो हुन्छ भन्ने कुराहरू। त्यो गाह्रो पनि अब तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि उपचार गर्ने ठाउँहरू छ हैन। उपचार सही बेला नै गर्यो भने सायद अब कम्प्लिकेसन नहोला। अब यो पनि अरू उमेरको लागि त त्यति धेरै खास छैन, उमेर पाएको मान्छेहरूलाई चाहिँ यो अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुराहरू। यस्तो यो सही सूचनाहरू दिने चाहिँ एउटा पक्ष छ भने अर्को कुरा चाहिँ जस्तै तपाईँको चाहिँ निगरानीहरू बढाउने अब हैन, जस्तै एक्टिभ सर्भिलेन्सहरू गर्ने। जस्तै अब कुनै पनि शङ्का लागेको ठाउँमा, जस्तै अब तपाईँले सुनिराख्नु भएको होला सिन्धुपाल्चोक भयो, हुम्ला भयो, त्यस्तो ठाउँमा चाहिँ के भएको छ त भनेर टोलीहरू गएर त्यहाँबाट लिएर आएर त्यसको चाहिँ जाँच पडताल गरेर तपाईँको त्यो होइन भन्ने चाहिँ थाहा पाउने हैन। हो भने त्यही अनुसारको चाहिँ अब प्रतिकारहरू चाहिँ अगाडि बढ्ने, यी कुराहरू चाहिँ यो रोकथामको चाहिँ तयारीको रूपमा चाहिँ त्यो सबै ठाउँमा छ। जस्तै हामी ऱ्यापिड रेस्पोन्स टिम भयो, त्यसपछि इपिडेमियोलोजिकल टिम भयो, त्यसपछि हस्पिटलमा EMDTहरू भयो, हब एन्ड स्याटेलाइट हस्पिटल भनेर त्यो मेकानिजमहरू भयो, र HEOC भनेर चाहिँ हाम्रो मन्त्रालयमा छ यो स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्र, त्यसलाई चाहिँ एक्टिभेट गरेर त्यो चाहिँ राम्रो सूचनाहरू लिएर त्यो सबैलाई दिने हैन, त्यो भयो। अनि अब जुन समितिहरू छ विभिन्न लेभलको, त्यो समितिहरू आफ्नो ठाउँबाट चाहिँ एकैचोटि सबै कामहरू गरेको छ। कुन स्वास्थ्य मन्त्रालय, कुन गृह मन्त्रालय सबै मिलेर एकै ठाउँ बसेर यो कामहरू भइरहेछ। जस्तै अध्यागमनको कुराहरू भयो, यी सबै प्रतिकार्यको लागि तयारी अवस्थामा रहेको र यो लाग्न नदियोस् भनेर देश नै, अनि इभन अब जस्तै अब राजनीतिक दलहरू पनि सबैजना एकै ठाउँमा बसेर यो काम गरेको छ, र सबैले यसो गर्दा राम्रो हुन्छ भने सरसल्लाह समेत सबै कुराहरू भएकोले र त्यस सबैलाई लिएर फेरि सरकार अगाडि बढेको अवस्था छ। यो प्रतिकार्य चाहिँ साह्रै नमुनाको रूपमा चाहिँ अगाडि आएको छ। अब आशा गरौँ हामीले यसलाई रोक्न सक्छौँ। मार्च 19 तारिक 2020 सम्मको अध्यावधिक अनुसार संसारभर 176 देशमा फैलिएको 2,19,000 भन्दा बढी मानिस संक्रमित भएको र 8,969 को मृत्यु भइसकेको, कोरोना भाइरस निरन्तर रूपमा व्यक्तिबाट व्यक्तिमा सर्दै गएको, कोरोनाले मानिसलाई बिरामी पारेको र त्यसका कारण मृत्यु भएको आधारमा विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट संक्रमण भई हुने रोग अर्थात् कोरोना भाइरस डिजिज कोभिड-19 लाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। यसरी नोभेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउन सकिन्छ भन्नेतर्फ सतर्कता अपनाउन यही चैत्र 3 गते सोमबारका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले कोरोना भाइरस कोभिड-19 जानकारी र जनचेतना विषयमा एक दिने विज्ञान संवादको आयोजना गरेको थियो। नास्ट भवन खुमलटारमा सम्पन्न उक्त कार्यक्रममा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले उद्घाटन मन्तव्यमा समाजमा भएका जल्दा बल्दा समस्यालाई समाधान गर्न नासले विज्ञान संवाद कार्यक्रम गर्दै आएको जानकारी दिनुहुँदै आज भोलिको कोरोना भाइरसको त्रासपूर्ण वातावरणबाट हट्नका लागि जानकारी र सचेतना अत्यन्त महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभयो। कोभिड-19 को जुन त्रासपूर्ण वातावरण छ त्यो वातावरणबाट हामीले हट्नुपर्छ भन्ने मान्यता म बोक्न चाहन्छु।
त्यो क्लास पूर्ण वातावरणबाट हामीले त्यसलाई हट्नको लागि दुईवटा कुरा धेरै महत्त्वपूर्ण हुन्छ। एउटा कुरा इन्फर्मेसन अत्यन्त महत्त्वपूर्ण हुन्छ। जब हामी इन्फर्मेड हुन्छौँ त्यो बारेमा त्यो सचेतना हामीमा जागरण हुन्छ, धेरै जानकारीहरू हामीलाई प्राप्त हुन्छ, त्यसबाट धेरै मद्दत हुन्छ, धेरै फाइदा हुन्छ, हाम्रो त्रासभित्रको त्रासलाई निकालेर फाल्न सक्छौँ। र त्यो कुरामा यो आजको विज्ञान सभाको उपयोगी छ भन्ने कुरा मलाई लागेको छ। र अर्को यो सङ्क्रमणको कुराहरू जुन आइरहेको छ त्यसबाट हामी कसरी बच्न सकिन्छ, कसरी यसलाई फैलिनेबाट बचाउन सकिन्छ र अरूलाई पनि हामीले सहयोग सल्लाह दिन सकिन्छ भन्ने कुराहरू गर्ने। त्यसैगरी नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले परापूर्व कालमा प्रयोग गर्दै आएको विधिलाई स्मरण गर्नुहुँदै समापन मन्तव्य व्यक्त गर्नुभयो। हामीहरूले आध्यात्मिक ज्ञानमा हेऱ्यौँ भने त्रेता युगदेखि लिएर अहिलेसम्म जुन महामारी आएको छ त्यो बेलामा ठुलो वैद्यहरू थिए। ती वैद्यहरूले मास्क नलगाएर पनि रोगीको उपचार गरे। खोइ त त्यो बेलामा पनि उनीहरूलाई सङ्क्रमण भएन त, मास्कै लगाउनु पर्ने भन्ने थिएन त, सेनिटाइजर थिएन त, त्यही माटोले हात मल्थे, त्यही खरानीले हात मल्थे। खोइ अहिले आएर किन यत्रो सेनिटाइजर हामीलाई चाहियो र मास्क हामीलाई किन चाहियो? यी कुराहरू पनि छ। त्यस हुनाले हामीहरूले यदि आयुर्वेदका ग्रन्थहरू हेऱ्यौँ भनेदेखिको यस्ता चाहिने निर्मूल गर्ने चिजहरू हामीहरूका धेरै छन्। धेरै हामीहरूले यी चाहिने हामीहरूले अध्ययन गर्न छोडिसक्यौँ। हामीहरूका चाहिने यी जडीबुटीहरू यस्ता कुराहरू धेरै छन् जसले गर्दाखेरि हामीहरूलाई हाम्रो जीवनलाई स्वस्थ राख्न सक्छौँ। हामीहरूले आज त्यो प्रति हामीहरूले विचारै गरेका छैनौँ र खालि हामी भौतिक विज्ञानतिर पछाडि लागेर इलेक्ट्रोन माइक्रोस्कोपमा हेरेर यो त यो जीवाणु रहेछ, यो भाइरस रहेछ भनेर हामीले निर्क्योल गर्छौँ। भोलि त यसले चाहिने मानव जीवनलाई धेरै अगाडि चाहिने स्वस्थ राख्नुलाई अगाडि सारेको छ। तर यी कुराहरू पनि हामीहरूले अलिकति पछाडि गएर निहाल्नुपर्ने हुन्छ। उक्त एक दिने विज्ञान संवादको प्राविधिक सत्रमा 5 वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना भाइरस कोभिड-2019 जानकारी तथा जनचेतना विषयक प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामशाह पथका प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र रमन सिंहले कोभिड-19 को संक्रमण नेपालमा यसको रोकथाम तथा नियन्त्रणका प्रयासहरूका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। ललितपुर महानगरपालिका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 24 का वडा अध्यक्ष श्री दिनेश कार्कीले कोरोना भाइरस कोभिड-19 जानकारी तथा जनचेतना र संक्रमण हुन नदिन ललितपुर महानगरपालिकाका प्रयासहरूका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी मुख्य वैज्ञानिक अधिकृत डाक्टर कान्ति श्रेष्ठले कोरोना भाइरस नियन्त्रणका लागि बस्ने उपाय अर्थात् प्रिभेन्टिभ मेजर्स टु कन्ट्रोल कोरोना भाइरस विषयमा प्रस्तुतिकरण गर्नुभयो। यसैगरी नास्टकै वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर सजनलाल स्याउलाले ह्यान्ड हाइजिन इन हेल्थ केयर अर्थात् स्वास्थ्य सुरक्षाका लागि स्वस्थ हात विषयक प्रस्तुतिकरण गर्नुभयो। उक्त विज्ञान संवाद कार्यक्रमको विज्ञ मण्डल अर्थात् प्यानल डिस्कसनमा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर भरत बनी पोखरेल, श्रीचन्द्र कलेज काठमाडौँकी प्राध्यापक डाक्टर विद्या श्रेष्ठ, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर अनुप बास्तोला हुनुहुन्थ्यो र उहाँहरूले छलफल कार्यक्रममा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमको प्यानल डिस्कसनमा मोडरेटरको रूपमा नास्टका प्राज्ञ एवं माइक्रोबायोलोजिस्ट प्राध्यापक डाक्टर अञ्जना सिंह हुनुहुन्थ्यो। आशा गरौं यस किसिमको कार्यक्रमले जानकारी र जनचेतना अभिवृद्धि गराई राज्यले दिएको निर्देशनहरू पालना गरेमा कोरोना भाइरस संक्रमण र जटिलताबाट जोगिन सहयोग पुर्याउनेछ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ।
हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्दछौँ। नमस्ते।